त्यो महिला मेरो कर्मचारी थियो उहाँले के गरेर त्यो मलाई आवश्यक भएन एउटा कर्मचारीले काम गर्यो उहाँले चाहिँ नगरपालिकाको सबै विभागीय प्रमुखहरू बसेर कौलियर गरेछ मैले चाहिँ नहुने भ्रष्टाचार गर्ने अरू गर्ने होइन यो कारणले गर्दा एउटा छानबिन समिति यहाँ सुन्नुहोस् है छानबिन समिति बन्यो छानबिन समितिले भरेको होइन अनुसार कार्यवाही गर्दा बर्खास्त गर्ने भन्ने छ क्या संयोगले के भयो भने म त्यही बेला चाहिँ पुनर्नियुक्ति भयो म त्यहाँ गएँ अनि त्यो तिन दिनसम्म फोहोर मैले बन्द भयो क्या अनि मैले स्टाफले सोधेँ म आज यो यसले स्वागत गर्ने भनेका पहिलेको त म मेरो होइन मेरो साहब तपाईँले एउटा निर्णय कार्यान्वयन गरेको छैन भनेका तपाईँहरूले केही डिमान्ड गरेको छैन उहाँहरूको डिमान्ड थियो फलान फलान महिलाले हामीले कारवाही गर्छौँ भनेको तपाईँले प्रथम निर्णय गर्नु मलाई जानकारी नै थिएन क्या त्यसरी हामीले त्यसलाई चाहिँ त्यो हाम्रो कार्यकारीले उसलाई बर्खास्त गर्नु भने मैले होइन बर्खास्त गरे हुन्छ भन्ने बर्खास्त भयो आई फायर्ड किनभने त्यो बेला काठमाडौँमा सबै ठाउँ फोहोर फैलाने कि एउटा चाहिँ फोहोरको किराले लाग्ने भन्ने स्थिति थियो क्या किनभने उहाँहरूको आरोप पत्र पढ्नुभयो भने तपाईँ गजब हुन्छ एउटा महिलाले पनि यदि क्रियाकलाप गर्छ कि भन्ने त्यो आरोप पत्र छ क्या त्यो मैले तयार गरेको होइन म गएर तपाईँलाई आरोप लगाउन त्यो पत्र तयार गरिएको होइन होइन मसँग त कुनै कन्सर्नै भएन क्या त्यो महिलाले गएको क्रियाकलापमा यो नहुने काम गर्यो भनेपछि समग्रमा तपाईँलाई लागेको यो आरोप झुटो हो तपाईँलाई झुटो मात्रै होइन भेसलेस हो क्या तपाईँलाई फसाउनको लागि तपाईँको भनौँ न तपाईँको एउटा जुन प्रतिष्ठा छ त्यसमा आँच पुर्याउनको लागि दाग लगाउने प्रवृत्ति हो मैले सोचेको उहाँले लगाएको आरोपको कुरोमा त्यही बेला पुलिसको उपचारहरूलाई संविधान जानेको कानुन जानेको एन्ड यङ एन्ड सी वाज बिलङ्गिङ टु मिडिया उहाँले कसैले गुहार गर्न सकिन्थ्यो होला नि त्यो भएन त्यो बाहेक चाहिँ मैले चाहिँ यो जनता समाजवादी पार्टी होइन त्यो पार्टीमा म उम्मेदवार मैले जान्न खोजेको यो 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 जुन आरोप छ तपाईँबारे यन्दुराजारको त्यो के हो भन्न मात्रै खोजेको यहाँ सुन्न म छाता चिन्ह लिँदाखेरि उहाँ चाहिँ सेन्ट्रल कमिटीको मेम्बर मेरो चुनाव प्रचारक हो सँगसँगै चुनाव प्रचारै गर्न गएको उहाँ होइन त्योले त आरोप लाग्यो नि एउटै कमिटीमा बस्यो एउटै ठाउँमा बसे छलफल गऱ्यो नि त्यो त्यो पुष्टि नै भएन जब म मन्त्री भएँ अलि चाहिँ मुख्यमन्त्रीसँग विवाद भयो नि त्यो बिचमा उहाँ देखा पर्नुभयो क्या त्यसले उहाँले भन्छ मलाई फायर गऱ्यो भन्छ नि नाउ सी इज हायर्ड मैले फायर गर्ने भन्ने कुरा नाउ सी इज हायर्ड हायर ब्याड सम्बडी अहिले चुनाव आउनलाई फेरि प्रकट हुन्छ क्या नभए उहाँको कुरा हो भने उहाँले त्यहाँनिर पुलिस गुहार्नु पऱ्यो अरूको छ कानुन छ महिला सेल छ होइन ह्युमन राइटको छ धेरै अर्गनाइजेसन छैन महिलाहरूको यत्रो अधिकार सम्पन्न संस्थाहरू छ कहीँ जानु हो कहीँ त जानु पऱ्यो नि